आज म यहाँ उपस्थित भएको त सबैले देखिरहनु भएकै होला, म फिजिकल फर्ममा यहाँ छु र म यसबाट के पनि भन्न चाहन्छु भने हाम्रो देशमा फेक न्युज र फेक मिडियाको चाहिँ एउटा पराकाष्ठै पुगिसकेको रहेछ। मैले त्यति सोसियल मिडियामा एक्टिभ छैन, तर यो देख्दा चाहिँ मलाई के लाग्यो भने हाम्रो देशमा हुने फेक मिडियाको चाहिँ कुनै न कुनै किसिमले यसमा सरकारको सुपरभिजन हुनु पर्यो, एउटा त्यो पोइन्ट हो। सेकेन्ड पोइन्ट म के भन्न चाहन्छु भने मैले 6 दिन अगाडि यस्तै अर्को फेक अडियो मेरो नाम लिएर बनाइएको भुटानी शरणार्थी प्रक्रियामा इन्भल्भमेन्ट भनेर बनाएको फेक अडियो मैले फोरेन्सिक टेस्टको लागि सिबिआई र साइबर क्राइम सेलमा दिएको थिएँ। आज त्यो दर्ता गर्न पनि मानिएको थिएन। यहाँ साथीहरूले विश्वास गर्नुहुन्न होला, सत्तापक्षको यत्रो ठुलो नेताको श्रीमती भनेर 3 घन्टा लाग्यो त्यो दर्ता गराउन, र त्यसको पनि म जवाब गृह मन्त्रालयबाट सिक गर्न चाहन्छु किन यो अलमल किन थियो त दर्ता गर्न, र 6 दिन हुँदा पनि यो फेक हो कि होइन भनेर किन बताउन सकेको छैन। र अरू जस्तै म त झनै आतुर छु किन फेक अडियो मेरो मात्रै बनेको होइन, अरूहरूको पनि बनेको छ, तर नाम मेरो मात्रै उच्चारण किन हुन्छ। मलाई साँच्चै भन्ने हो भने एज अ वुमन यो एउटा क्यारेक्टर असासिनेसन होइन, दिस इज अ रेप अफ माई क्यारेक्टर। र म यो चाहिँ एकदम कडाइका साथ भन्छु, वुमेनलाई पोलिटिक्समा आउँदाखेरि सबै कुरा हामीले बिहोर्न सक्नुपर्छ, म बिहोरिरहेको छु, तर सबैजनाको यो यस्तो किसिमको कदम सबै महिलाप्रति नगरियोस् यो देशमा। योभन्दा अगाडि पनि धेरै महिलाहरूलाई सुइसाइड गर्नलाई फोर्स गरेको छ मिडियाले, म चाहिँ त्यो एउटा भिक्टिम हुने महिला होइन, बट दिस इज अ रेप अफ माई क्यारेक्टर। र गभर्मेन्टले चाहिँ यो चाँडै नै यो टेपको सत्य तथ्य उजागर गरोस्, र अरू जतिजनाको पनि नाम आएको छ त्यो को चाहिँ दोषी हो को चाहिँ होइन यो चाहिँ प्रश्नका साथ आउनुपर्छ, किन सबैजना एउटै ब्रसले पेन्ट भएको हुन्न। मान्छेले आफ्नो आफ्नो राय हुन्छ, कसलाई मनपर्छ कसलाई मन पर्दैन, द्याट्स यो पर्सनल बिजनेस। तर कसैको क्यारेक्टर असासिनेसन गर्नेभन्दा अगाडि 1000 चोटि सोच्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र जुन यो भुटानी नक्कली भुटानी शरणार्थी एउटा यो काण्ड छ, यो देशको लागि सबभन्दा लजास्पद काण्ड मलाई पनि लागेको छ। हुन त हाम्रो देशका चेलीबेटीहरू रोज बेचबिखनमा परेका छन्, त्यसतर्फ पनि सरकारको ध्यान म आकर्षित गर्न चाहन्छु। र कस्तो परिस्थिति होला त हाम्रो देशको, आफ्नो नागरिकता भएकोहरूले पनि त्यागेर म चाहिँ अर्को देशको नागरिक भनेर जान बाध्यता हुने सिचुएसन तिनीहरूको कस्तो होला, त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। यो मात्रै खालि यो पार्टी राम्रो कि त्यो पार्टी राम्रो, यो ठुलो कि त्यो ठुलो भनेर यहाँ कोही हामी ठुलो हुने छैनौँ। देशको लागि हामीले काम गरेर देखाउँ, र यो जुन ह्युमन ट्राफिकिङको एउटा यो ग्लोबल एउटा पेन्डेमिकै जस्तो छ, यसमा नेपालको एउटा नराम्रो नाम छ, यहाँबाट धेरै चेलीहरू ट्राफिक भएर जान्छन्। त्यसको लागि चाहिँ म सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु कि हामीले एउटा स्पेसल कमिटी अन ट्राफिकिङ बनाऊँ, र जति पनि ट्राफिकर्सहरू नेपालमा एक्टिभ छन् त्योभन्दा राम्रो काम सरकारले गरेर देखाओस्, किन हामीले रोक्न सक्छौँ तर हाम्रो कुनै त्यतातिर इन्टेन्सनै देखिन्न। श्रम सम्मानित श्रमको राम्रो व्यवस्था गरौँ, र यो एक्सप्लोइटेटिभ श्रममा जाने जुन चाहिँ एउटा हाम्रो कन्ट्रीमा ट्रेन्ड भएका छ ट्रेन्ड छ त्यसलाई चाहिँ रोक्न पनि म अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो भुटानी शरणार्थी केसको जुन फेक टेप मेरो नाममा बनाइएको थियो त्यसको सत्य तथ्य चाहिँ चाँडै नै उजागर गर्न मभन्दा आतुर कोही छैन यो केसलाई, यसको यो फाइनल रिपोर्ट आओस् भनेर। यसको लागि म फेरि पनि आग्रह गर्दै आफ्नो भनाइ राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, प्रतिनिधि सभाको 26 गते र 27 गतेको बैठकमा यो नेपालीलाई भुटानी शरणार्थी बनाएर बिक्री वितरण गर्ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो, र 27 गतेको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो। तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ। म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु,
यस्तो जघन्य विषयमा यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वभौम सदनलाई आएर यस्तो भएको छ यति प्रगति भएको छ हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिला सुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन कारवाही छैन अस्ति 28-29-30 बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग समेत गरेको छ यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु ध्यानाकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस् दोषीलाई कारवाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यानाकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु धन्यवाद माननीय सदस्य श्री माधव सापकोटा प्रपगण्डा मचाउनु पर्ने होइन किन भन्दा त्यस्ता मान्छेलाई राज्यले तत्काल कानुनी कारवाहीको रूपमा लिइरहेको भए यो हुन्थेन सायद राज्य नै दण्डहीनताको आधारमा अगाडि बढ्ने गरेको हुनाले देशमा बदमास गर्ने तस्करहरूलाई तत्काल कारवाही गर्नुपर्ने म राज्यमुख दर्शक हुन्छ त्यस्तै एउटा अर्को कुरा मैले आज देखिरहेको छु हामीले विद्युतीय गाडीहरू आए अब नेपालमा सहज हुने भयो भनिरहेको छ तर विद्युतीय गाडी ल्याउँदा राज्यले त्यसको लाग्न पर्ने कर के हो अथवा त्यसका लाई जाने उपभोक्तालाई दिनुपर्ने सुविधा के हो भन्ने कुराको पहिचान गरेको छैन आज मैले हेरेँ 10% कर र जाने 13% भ्याटमा लगाएको छ राज्यको राज्य कोषमा आउँछ र बाँकी रकम 8 लाख पढ्ने गाडी 32 र 39 लाखमा बिक्री भइरहेछन् त्यो बाँकी रकम त्यो तस्करी भयो कि भएन त्यतातिर यो राज्यको ध्यान छ कि छैन त्यस कारणले कि त उपभोक्ताले सुविधा पाउनु पर्यो कि त राज्य कोषमा आउनु पर्यो अहिले पनि 200-300% भन्सार तिरेका गाडीहरू नेपालीहरू चढिरहेका छन् तर त्यसले कमसेकम राज्य कोषमा त पैसा आएको छ त्यसले पनि चित्त बुझाएर महँगो भए पनि किन्न तयार छन् अहिले ती 300% राजस्व तिरेका गाडीको मूल्य र अहिले 23% राजस्व तिरेका गाडीको मूल्य एउटै छ भने त्यो कि त राज्य कोषमा त्यसको कर लाग्न पर्यो राज्य कोषमा आउनु पर्यो कि त उपभोक्ताले त्यसको सुविधा पाउनु पर्यो त्यस कारण यो भ्रष्टाचार हो कि होइन त्यस कारण माननीय सदस्य श्री